नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो आफ्नो युट्युब च्यानलमा। आज चाहिँ म तपाईहरुलाई चाहिँ इमेजमा चाहिँ कुनै व्हाइट ब्यालेन्स हामीले कसरी करेक्ट गर्ने भनेर सिक्न जाँदै छौं। ओके, फर्स्टमा चाहिँ हामीहरु यहाँ तलतिर एडजस्टमेन्ट लेयरमा जाउँ। यहाँबाट चाहिँ कर्व्समा जाउँ। अनि यहाँ अटो लेखेको ठाउँमा चाहिँ हामीले अल्ट थिचेर चाहिँ क्लिक गरौँ। क्लिक गर्ने बित्तिकै यस्तो एउटा प्यानल आउँछ। अब यसपछि चाहिँ हामीले कुनै एल्गोरिथम्स भनेर लेखेको छ, त्यसमा चाहिँ हामीले ट्राई गरौँ है त। फर्स्टमा इन्हान्स मोनोक्रोमेटिक कन्ट्रास्ट भनेर भनेछ। यसमा यस्तो देखिन्छ, यसमा यो, अनि यसमा यो, अनि यसमा यो। अब प्राय फोटोग्राफरहरूले अथवा एडिटरहरूले चाहिँ यो फोटोहरु एडिट गर्ने बेला चाहिँ एउटा व्हाइट ब्यालेन्स करेक्टिङको लागि चाहिँ यो थर्ड नम्बरको फाइन्ड डार्क एन्ड लाइट कलर्समा चाहिँ प्राय फोटोग्राफरहरूले चाहिँ युज गर्ने गरिन्छ। त्यसपछि चाहिँ हामीले गर्ने भनेको यो स्न्याप न्यूट्रल मिडटोन्समा चाहिँ टिक गरिदिने। अनि तपाईले हेर्न सक्नुहुन्छ कि यसको डिफरेन्स है त। बिफोर यस्तो थियो, आफ्टर यस्तो छ। अब चाहिँ हामीले अर्को एउटा इमेज पनि लियौं। यसमा चाहिँ हामीले फर्स्टमा अघि नै जसरी एडजस्टमेन्ट लेयरमा गयौं, अनि कर्व्समा, अनि अल्ट थिचेर क्लिक, अनि इन्ट डार्क एन्ड लाइट कलर्स, अनि स्न्याप न्यूट्रल मिडटोन्स। बिफोर यस्तो थियो, आफ्टर यस्तो छ। यहाँ पनि त्यही गरौँ। एडजस्टमेन्ट लेयर, कर्व्स, अल्ट क्लिक, फाइन्ड डार्क एन्ड लाइट कलर्स, स्न्याप न्यूट्रल मिडटोन्स। ओके, बिफोर एन्ड आफ्टर। यदि तपाईहरुले यो भिडियोबाट केही सिक्नु भयो भने चाहिँ तपाईहरुले यो भिडियोमाथि लाइक, सब्स्क्राइब अनि शेयर पनि गर्न सक्नुहुन्छ। Hope you guys are safe and have a nice day.